आलु गाइस, आज हाम्रो घरमा चाहिँ चिकन बन्दैछ। यो चिकनमा चाहिँ के पेस्ट राख्दैछौ बाबु? ब्ल्याक पेपर हाल्छ कि, अब तोरीको तेल थोरै, अहिले त्यहाँ तेलै हाल्नुपर्छ। तोरीको तेल, ब्ल्याक पेपर, अनि यो थोरै चिल्ली फ्लेक्स, लेमन पाउडर, लेमन पाउडर, त्यो लेमन पाउडर धेरै हाल्नुहुँदैन। चिकन गाइज, अब त्यो के हो, थोरै अदुवा लसुन यसरी उतार्नु पर्ने होइन ग्रेभीलाई। आज नयाँ तरिकाले हामीले चिकन बनाउँदैछ हाम्रो बाबुले। नुन, नुन यहाँ धेरै नुन नहाल्नु, ग्रेभीमा चाहिन्छ नुन। यसरी मिक्स गर्नु, यहाँ अघि पानी तैरेर राखेको चिकन हाल्ने। अब मसला राम्रोसँग भुल्नुहोस् सबैमा। अब कराईमा हाल्नु बेला भेटौँला। के बनायो, प्याज काट्नलाई ऊ भने क्या, पेस्ट बन्नलाई यो प्याज अलि मसिनो बनाउनु पर्थ्यो नि त, ठुलो भयो होइन। प्याजको अनि यो गोलभेडाको होइन पेस्ट, अनि साग पनि पाक्दैछ है गाई चाहिँ हाम्रो घरमा। आज यो साग भयो, यो चाहिँ के अरे उसको गोलभेडा र उसको पेस्ट बन्दैछ। यसलाई चाहिँ आज मासु, प्याज पहिला नभुटिकन ग्रेभी बनाउने होइन, बन्दैछ प्याजको पेस्ट, प्याजको पेस्ट राख्यो होइन। अब चलाउने यो चाहिँ नि खासै गरी इन्डियामा बनाउँछ यसरी। यो के हो, अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट फेरि पनि हालेको छ। यो टमाटर प्युरी, आज चाहिँ ग्रेभी दामी हुनुभयो नि त।